धन्यवाद सचिव इस कार्यक्रम का सभापति मनोनयन पास का वडा के छु प्रभु अतिथि महाकुलुंग गाउँपालिका का अध्यक्ष जी विशिष्ट अतिथि उपाध्यक्ष जी अन्य अतिथि विशिष्ट अतिथि जीवहरू अतिथि जीवहरू तालिम प्रशिक्षक जीवहरू र तालिममा सहभागी सम्पूर्ण तालिममा सहभागी वडानम पाँचका समुदायहरू बोल्नुभन्दा अगाडि नै एउटा सानो चिट आयो थोरै बोल्नुहोस् भन्ने मलाई चाहिँ खास म बोल्न पनि त्यति आउँदैन तर हाम्रो महलजीले धेरै पहिलादेखि थुप्रै कार्यक्रममा निमन्त्रणा गर्नुभयो आउन सकिएन हिजो चाहिँ आएर धाक धाक्दै धर्नुभयो यो पटक पनि आउनु भएन भने चाहिँ देख्लास पक्लास भनेर अनि आएपछि केही त बोल्नै पर्यो फेरि भोलि आएर आउनु मात्रै बोल्दैन बोल्दा पनि बोल्नु भएन भन्ला है तालिमको बारेमा अब तपाईँहरू यहाँ जुन चाहिँ हाम्रो बोर्डले पनि त्यहाँ थुप्रै कुरा छ एउटा जीवन बिमाको कुरा रहेछ अर्को स्वास्थ्य बिमाको कुरा रहेछ अर्को वित्तीय शिक्षाको कुरा छ अर्को सेयर बजारको कुरा छ तपाईँहरूले यो चार दिनमा थुप्रै कुरा सिक्नुपर्ने रहेछ त्यही कारणले गर्दा पनि सम्भवतः हामीले समय धेरै लिनु हुँदैन होला हामीले यो प्लानिङ गर्दै गर्दा महाकुलुङ गाउँपालिकामा हामीले योजना निर्माण गर्दै गर्दा यो हामीलाई सबैलाई खटेको कुरा चाहिँ के हो भने अलिकति हामीसँग वित्तीय साक्षरता चाहिँ अभाव छ भन्ने सबै हामी वडाध्यक्षलाई भएकै हो त्यही कारणले गर्दा पनि मैले वडा नम्बर एकमा पनि यो वित्तीय साक्षरता भनेर थोरै बजेट छुट्याएको छु मैले पनि तर यो कसरी दिने को प्रशिक्षक खोज्ने भनेर चाहिँ एकदम अन्यलमा आज म चाहिँ त्यसैको लागि पनि यो अब हाम्रो प्रशिक्षक सरहरूसँग पनि भेटौँ कुरा गरौँ अब हामीले पनि वडामा सञ्चालन गर्नुपर्ने कसरी जाने कसरी गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा त्यही त्यसैको लागि पनि म आएको छु त्यसमा पनि गजबको कुरा चाहिँ अब राईहरूको पनि महागुरु भट्टराई दुईजना भट्टराई त्यो पनि अब कहाँ भेट्नु थाहा छैन एउटा चाहिँ जीवन र जीवन बिमा र स्वास्थ्य बिमाको प्रशिक्षक भट्टराई अर्को चाहिँ यो सियरको अब महागुरु हाम्रो मलसिंहको त बाजे नै भन्नुहुन्छ मलसिंहजीले भन्नुहुन्छ उहाँ मसँग भेट नभएको भए सायद म यहाँ हुन्थिनँ होला भनेर कहिले काहीँ कुरा गर्नुहुन्छ समस्या के छ भने म सियर किन जुन कुरा आफूलाई इन्ट्रेस्ट हुन्छ त्यो कुरा गर्ने हो जस्तो लाग्छ त्यही कारणले गर्दा अब सेयर बजार सम्बन्धी मलाई अनुभव कम छ मलजीको पहलमा नै बुङमा हामीले सेयर बजारको तालिम हुँदै गर्दा म दुई दिन आएँ तर निदाएँ अनि अब बुढ्यौली पनि भएछ निदा अब म निदाएपछि अरू पनि निदाउँछ भनेर म दुई दिन पछाडि छोडेँ किनभने जुन कुरा आफूलाई अब कम इन्ट्रेस्ट हुन्छ त्यही कारणले गर्दा पनि यसमा अपर भनौँ न मेरो अब त्यो न मसँग त्यो नभएर पनि होला त्यो कुरा के हो भने हामीले अब हाम्रो गाउँ समाज हेर्दै गर्दा थुप्रै कुराहरू हामी पछाडि छौँ अघि हाम्रो जयकुवीर दाईले कुरा गर्नुभयो अध्यक्षज्यूले भौतिक विकास मात्रै विकास होइन रहेछ सबैभन्दा ठुलो कुरा भौतिक विकास त अब दुई चार वर्षमा हेर्नुहोस् पाँच दस वर्षमा अब दस वर्षमा यो ठाउँमा विकास निर्माण कार्य सबै कुरा पुरा हुन्छ अब हिजो मात्रै हामीले चाहिँ तल पुलमा चाहिँ पुलको टेन्डर खोल्ने कुरा गऱ्यौँ होम पाइप राख्ने कुरा गऱ्यौँ अब बाटो खुल्दैछ तपाईँको गाउँको बिचमा प्लस टू स्कुल छ घर घरमा बाटो पुग्दैछ विकास निर्माण भौतिक विकास निर्माणहरू चाहिँ प्राय हुँदैछ र हुने क्रममा छ बिजुली बलेको छ त्यसपछि केन्द्रीय प्रसारण लाइन पनि आउँदैछ तर हाम्रो सामाजिक विकास र हाम्रो आर्थिक विकास नभएसम्म चाहिँ हामी पछाडि छौँ सामाजिक विकास र आर्थिक विकास चाहिँ हामी अलिकति पछाडि परेका छौँ मैले देखेको केही कुराहरू हामी आफैबाट सुधार गर्नुपर्नेछ यहाँ चाहिँ मैले धेरै देखेको के छ भने यो साक्षर भन्ने शब्द चाहिँ एकदमै गजबको छ साक्षर केलाई मान्ने भन्ने कुरा परिभाषित अलिकति हामीले गर्नुपर्ला जस्तो लाग्छ किनभने मैले धेरै लामो समय पढाएँ म स्वास्थ्य विषय पढाउँथेँ जनसङ्ख्या विषय पढाउँथेँ
हामी पढाउँछौ तर जुन कुरा व्यवहार गर्दैनौ लेख्न आउँछ तर त्यो व्यवहारमा प्रयोग गरिदैन भने त्यसलाई मेरो विचारमा त्यो साक्षर होइन हामी के गर्छौ भने जाडसी खानु हुँदैन भन्छौ तर मातेर बस्छौ रुख रोप्नु पर्छ भनेर पढ्छौ गएर निमोठेर फाल्छौ हैन हात धोएर खाना खानु पर्छ भन्छौ हतार हतार गएर हात नधोई खाना खान्छौ त्यसलाई साक्षर भन्ने कि नभन्ने भन्ने कुरा हो त्यही कारणले गर्दा पढेर मात्रै नहुँदो रहेछ अहिले हरेक घरमा मैले देखेको हरेक घरमा पढे लेखेको छ तर हामीले हाम्रो पढे लेखेकोले नै हामीले चाहिँ समाज बिगारेको हो कि भनेर अहिले चाहिँ त्यो अवस्था छ किनभने हामीले पढाउनु त पढायौँ तर पढेको जतिले खेतीपाती गर्न छोडे पढेकोले कामै गर्नु हुँदैन भन्नेतिर पो गयो पढेकोले त ढेडो खानु हुँदैन भन्नेतिर पो गयो पढेकोले त चाउचाउ मात्रै खानुपर्छ पढेकोले त थुक्पा मात्रै खानुपर्छ लेख पढेको त गोरु जोत्नु हुँदैन भन्नेतिर पो गयो समस्या म यहाँ त यहाँ किनभने खास गरी पढ्नु भनेको चाहिँ त्योभन्दा बेटर गर्नु जोत्दा पनि अझ टाटो नराखिकन जोत्नु हो नि त मैले हरेक हाम्रो समाजमा ठुल्ठुला घरहरू त बने घरको संरचना गएर तपाईँहरू हेर्नु होला म हरेक ठाउँमा गएर के भन्छु भने हामीले हाम्रो घरको संरचनाहरू हामीले नै परिवर्तन गर्नुपर्छ घर ठुलो छ तर घरमा बस्ने ठाउँ छैन सफा छैन त्यो कसले परिवर्तन गर्ने त भन्दा अब कुनै पनि सरकार आएर तपाईँ हाम्रो घर सफा गरिदिँदैन हाम्रो घर बस्न लायक बनाइदिँदैन अब हामीले के गर्ने त भन्दा हामीले पढे लेखेकोहरूले घरको संरचनामा परिवर्तन गर्नु पर्यो घर वरिपरि सरसफाई गर्नु पर्यो मैले के देखेको भने हाम्रो घरको संरचना जस्तो दार्जिलिङ सिक्किममा तपाईँ हामी घुम्यौँ भने सानो बाहिर घर देखिन्छ तर भित्र सबै पार्टिसन गरेर कोठा गरेर बाहिर डेकोरेट गरेर फुलहरू रोपेर यसा बाह्रै मास फुल फुलाएको देखिन्छ घरमा एउटा पाहुना कोठा राखेको हुन्छ त्यो चाहिँ जहिले पनि ट्याक्क पाहुना आउँदा दुईजना बस्ने ठाउँ राख्दो रहेछ घर सानो तर व्यवस्थित घर तर हाम्रो चाहिँ के छ भने अनि उनीहरूको चाहिँ एउटा सानो पोखरी पनि छ चारवटा माछा पनि पाल्दो रहेछ अनि पाहुना पाचो आयो भने एउटा माछा सट्ट निकाल्दो रहेछ पकाएर दिँदो रहेछ अब हाम्रो चाहिँ के छ भने हाम्रो घर चाहिँ हेर्दा डरलाग्दो छ कोही पाहुना लाग्यो भने सुत्ने ठाउँ छैन श्रीमतीको पछाडि सुताउनु पर्छ समस्या यो छ साँच्ची भनेको पाहुनाको लागि कुनै कोठा छैन सबै सिरकहरू छ हामी के गर्छौँ सिरक प्रयोग गर्दै गर्दै लान्छौँ सबै सिरक गनाएर बसिसक्नु छैन सिरक त छ पाहुना एउटा आयो भने राम्रो लुगा लगाउने भनौँ न सिरक दिने ठाउँ छैन मैले भन्न खोजेको घरको संरचना परिवर्तन गर्छु हाम्रो घरमा हेर्नुहुन्छ भने थाङ्ना थुङ्नी जे जे छ नि झुन्ड्याउँछौँ काम नलाग्ने पनि झुन्ड्याउँछौँ तपाईँ गएर एकपटक हाम्रो घर हेर्नु होला त्यो फलाना वडादेखि आएर के भनेको होला भनेर हेर्नु होला एकपटक घर गएर हामी कुना काप्चा हेरौँ काम नलाग्ने वस्तुमा हामी ए सिउरेर राख्छौँ हुन त बाबुबाजेले के भन्थ्यो भने के भन्छ पुछेको सिङ्गो गु पुछेको सिङ्गो पनि राख्यो भने काम लाग्छ भन्छ त्यही शिक्षा सिक्यौँ के हो 5 वर्ष अगाडिको छाताको करङ हुन्छ नि करङ मात्रै त्यो पनि सिउरेर राखेका छौँ भाँडाकुँडा हेर्नुहोस् है चुइने भाँडा छ नमाझेको फुटेको कराई फुटेको घैटो समेत खाटमुनि राखेर अथवा कुनामा राखेर राखेका छौँ जुन काम लाग्दैन त्यसले के गर्दो रहेछ भने घरको संरचना नै बिगार्दो रहेछ हेऱ्यो कालो मैले भन्न खोजेको चाहिँ के हो भने त्यस्ता कुराहरू काम नलाग्ने चिजहरू छ भने अब कवाडी आएछ उनलाई बरु दिउँ बेचौँ अथवा कहीँ डिस्पोज गरौँ काम लाग्ने चिजहरू सजाएर राखौँ सरसफाइमा विशेष गरी हामीले ध्यान दिउँ अर्को कुरा म यहाँ भन्नै मन लागेको चाहिँ हामीले धनी हुन दुईटा अलिकति पैसा हुनको लागि अन्त अब के भन्छ यो पैसाको बारेमा चाहिँ बढी चाहिँ कसले शिक्षा दिन्छ अरे भन्दा पशुपतिनाथको अगाडि पशुपतिनाथको मन्दिरमा बस्ने जो मगन्दी छ नि त्यसले पनि यो चाहिँ पैसा यसरी कमाउनु सक्छ भनेर भन्छ अरे भन्नु होला पैसा नहुनेले चाहिँ यो ज्ञान दियो तर समस्या के रहेछ भने आर्थिक जोह गर्नको लागि दुईटा तरिका छ एउटा चाहिँ आम्दामी बढाउनु पर्यो एउटा चाहिँ खर्च घटाउनु पर्यो अरू उपाय छैन कि आम्दामी बढाउनु पर्यो अथवा आम्दामी हुने कामहरू बढी गर्नु पर्यो
कि अब त्यो गर्न सकिन आम्दानीको बाटोहरु कम भयो भने खर्च कम गर्नु पर्यो हाम्रो चाहिँ के रहेछ भने संरचना मैले देखेको चाहिँ हाम्रो चाहिँ खर्च बढी बढेको छ आम्दानी कम छ खर्च बढी छ अनि हामी चाहिँ दिन प्रतिदिन ऋणमा डुबेका छौ हिजो हाम्रो बाबुबाजे भन्दा हाम्रो लाइफ स्ट्यान्डर्ड जीवन स्तर चाहिँ बढेको छ हाम्रो बाबुबाजेले राम्रो लुगा लगाएन हो हाम्रो बाबुबाजेको पालेमा घर राम्रो थिएन पक्का हो तर हाम्रो बाबुबाजेको ऋण पनि त थिएन अहिले चाहिँ के छ हाम्रो घर पनि ठूलो छ त्यो पनि हो हामीले राम्रो ला पनि हो तर हाम्रो ऋणले टुपी गाडी सक्यो अब त्यही कारणले मैले भनेको चाहिँ हामीले के सोच्नु पर्यो भने अब हामीले बिस्तारै के गर्नु पर्यो भने खर्च घटाउनु पर्यो आम्दानी बढाउने ठाउँ छैन भने खर्च घटाउनु पर्यो खर्च घटाउने माध्यम भनेको चाहिँ अघि हाम्रो अध्यक्षज्यूहरूले पनि भन्नुभयो खर्च घटाउने दुईवटा माध्यम एउटा चाहिँ के छ भने यो आयातिक वस्तु छ नि तपाईँ किन चामल खाने चामल त रोग रहेछ हामीले किन कोदो नखाने किन मकै नखाने किन के भन्छ सुटुनी नखाने किन करेला नखाने किन सागसब्जी नखाने त्यसो गर्यो भने हाम्रो बारीमा उत्पादन गरेको किन्नु पर्दैन नि त हामीले किन खैनी खाने हामीले किन चुइगम खाने है म व्यापार पनि गर्छु अघि जागिर कुरा पनि गर्यो जागिर छोडेर घर अगाडिको खुट्टा हल्लाउँदै जागिर छोडेर व्यापार गरेको मान्छे व्यापार गर्दा गर्दै राजनीति पनि गर्नुपर्छ भनेर लागेको मान्छे सबै अनुभव छ जागिरमा चाहिँ के हुन्छ भने जागिर र व्यापार व्यवसायमा अथवा व्यवसायमा के फरक छ भने किसानमा के फरक छ भने तपाईँलाई दुईवटा कुरा म भनिहाल्छु किनभने मलाई चाहिँ पाहुना बोलाएको पाहुनालाई बोल्न दिनुपर्छ किसानले जस्तै किसानले के गर्छ भने किसानले कहिल्यै घाम नडुबोस् भन्छ व्यवसायले कहिले रात नपरोस् भन्छ खेताला जाँदा पनि तपाईँ याद गर्नुहोला खेताला लाउने मान्छेले आज रात नपरे हुन्थ्यो भन्ने सोच्छ खेताला जानेले चाहिँ कहिले रात पर्छ भन्ने सोच्छ त्यही हो कुरा जागिरेले जागिर खाँदा के हुन्छ भने जागिर खाँदा जागिरेले जहिले पनि कहिले महिना मर्छ कहिले चार बज्छ भन्छ जसले जहिले चार बज्छ कहिले घाम डुब्छ कहिले महिना मर्छ भन्छ त्यसले देश कहाँ बनाउँछ त बनाउँदै बनाउँदै भनेको मैले जागिरले चाहिँ सेवा हो त्यो व्यवसायले चाहिँ के हुन्छ व्यावसायिक मान्छेले कहिले पनि महिना नमरोस् भन्छ खेतीपाती गर्दा पनि किसानले कहिले घाम नडुबोस् कहिले महिना नमरोस् भन्ने चाहन्छ है त्यही कारणले गर्दा पनि हामीले अघि यो कुरा गर्दै गर्दा पनि हामीले के गर्नु पर्यो भने हामीले कृषिमा पनि जोड दिनु पर्यो खर्च घटाउनु पर्यो मेरो चाहिँ मैले मतलब के हो भने हामी आयातित वस्तुमा बढी भर परेका छौँ म बुङमा बसेका छौँ तपाईँहरू बजार आउनुहुन्छ बजारबाट फर्कँदै गर्दा हरेकले एक बोरा मुरै बोक्नुहुन्छ भेनेगर बोक्नुहुन्छ चाउचाउ बोक्नुहुन्छ यो अवस्था छ अब हामीले त्यसलाई कटौती किनभने त्यो स्वास्थ्यको लागि पनि खराब हो यो आएको हो न हाम्रो आम्दानीको लागि पनि खराब हो यो कुरा गर्दै अलिकति यो वित्तीय साक्षरताको कुरामा अलिकति हामीले यो स्वास्थ्य बिमाको बारेमा पनि अब महलजीले के भन्नुभएको छ भने अब चार वर्षमा म मेरो गाउँमा मेरो वार्डमा कसैले पनि यो मलाई चाहिँ उपचार गर्ने पैसा छैन पैसा सहयोग गर्नु पर्यो भन्ने वातावरणबाट म मुक्त गराउँछु भन्नुभएको छ भनेको हरेकलाई जीवन के हरेकलाई बिमा गराउने स्वास्थ्य बिमा गराउने जीवन बिमा गराउने अहिले त कृषिमा पनि बिमा आएको छ यो कुरा सबै सिक्नुहुन्छ त्यसपछि यो सेयर बजारको कुरा उहाँ पूर्व अध्यक्षले कुरा गरिसक्नुभयो केही साथीहरूले चाहिँ सेयरमा कुरा गर्दै गर्दा त्यत्रो धेरै पैसा भित्रेको अवस्था छ त्यही कारणले गर्दा जहाँ हुन्छ नि काम गरौँ लागौँ सेयरमा लाग्ने भए पनि लागौँ सबै काम गरौँ तर होटलमा बसेर क्यारम बोर्ड हानेर वा पुल हानेर हाम्रो गाउँ बन्नेवाला छैन
मैले त काम पाइन भनेर बाजो बारी छोडेर बारीलाई बाजो राखेर काम पाइन भनेर भन्न चाहिँ पाइदैन काम कसले कसले चाहिँ भन्नु पर्यो भने जसको जग्गा बारी नै छैन त्यसले चाहिँ हो आफ्नो बारी बाजो राख्ने अनि काम पाइन भन्ने अनि गएर पुल हान्ने अनि क्यारम बोर्ड खेल्ने ठुल्ठुला देश के भन्छ देश बनाउने कुरा गर्ने काम चाहिँ नगर्ने यो प्रवृत्ति चाहिँ हामी सबैले छोड्नुपर्छ त्यो कुरा यो पक्कै पनि यो सेयर बजारमा के भन्छ यो यो वित्तीय साक्षरतामा आउँछ नै होला त्यही कारणले हामी हरेकले सचेत भयौँ भने विकास निर्माणमा पनि फड्को माग्छ हाम्रो आर्थिक विकास पनि हुन्छ आर्थिक विकास भएन भने सामाजिक विकास भएन भने भौतिक विकासले मात्रै केही पनि फरक पर्दैन केही पनि असम्भव गर्दैन यो कुरा मैले राखेँ र यो कार्यक्रम चाहिँ एकदमै राम्रो होस् र यो चाहिँ अब प्रशिक्षित दुवैलाई अलिकति छुट्टै भेटेर कुरा गर्ने मेरो मन छ म पनि यसमा चाहिँ अब के गर्न सकिन्छ मैले चाहिँ हाम्रो वडा अलिक ठुलो छ फेरि सबैलाई दिउँ भनेको फेरि बजेट पनि कम छ कसरी गर्न सकिन्छ मैले चाहिँ गाउँ गाउँमा गएर एक दिनै गर्न सकिन्छ कि अलिकति यो सोच राखेको यो कुरा गरेँ महलजीले यो अवसर दिनुभयो यहाँसम्म आएर यो लामो समय मैले लिएँ यसमा म क्षमा चाहन्छु महलजीको जुन प्रयास गजबको अध्यक्ष पाउनु भएको छ किनभने नयाँ सोच भएको केही गरौँ भन्ने भएको उहाँसँग हाम्रो कुरा मिल्छ हामी सबै वडा अध्यक्ष अहिले चाहिँ प्राय केही गरौँ भन्ने नै छ केही गरौँ राम्रो कसरी गर्न सकिन्छ भन्ने नै छ त्यसमा हाम्रो अध्यक्ष उपाध्यक्ष पनि हाम्रो साथमा हुनुहुन्छ अध्यक्ष अझ गुदेलले पाउनु भएको छ हेर्नुहोस् हिजो पनि झन्झन् झगडा पर्यो उहाँको झगडा के हो भने जसरी पनि गुदेल चाहिँ छिटो चाहिँ गाडी होइन एकदम सहज तरिकाले लानुपर्छ तल पुल छिटो बनाउनु पर्यो त्यो कुरा उहाँ चाहिँ लागि पर्नु भएको छ यो अवस्था छ त्यही कारणले हामी सबै लागि परेका छौँ केही गरौँ र तपाईँहरूले पनि केही गर्नुपर्छ भन्ने कुरा राख्दै यो तालिमको एकदमै शुभकामना तपाईँहरूले सबैले सिक्नुहोला अघि अध्यक्षले भन्नुभयो सिकेर मात्रै होइन कि गएर व्यवहारमा लागू गर्नु पर्यो हामी दिनभरि सुत्छौँ दिनभरि केही कुरा गर्छौँ गएर चाहिँ अर्कै व्यवहार गऱ्यौँ भने अथवा त्यो तालिममा लागेको तालिममा सिकेको कुरा चाहिँ व्यवहारमा प्रयोग गरौँ भने पछाडि हुँदै रहेछ मैले त्यो सेयरको कुरा गर्दै गर्दा आज 3-4 वर्ष अगाडि महलजीले त्यो तालिममा म पनि अलिक बसेको भए सायद मेरो पनि 2-4 लाख रुपियाँ आइसक्थ्यो होला निन्द्रा लाग्यो है लागेको कारणले गर्दा म त पछाडि परेँ नि त म आफूले पछुतो छ त्यो कुरा त किनभने फेरि म क्लियरली के पनि भन्छु जुन कुरामा आफूलाई इन्ट्रेस्ट छैन गाह्रो छ त्यो चाहिँ पक्का हो त्यही कारणले गर्दा यसमा इन्ट्रेस्ट गर्नुहोस् यो कुरा राख्दै बिदा भए लामो समय चाहिँ धन्यवाद